नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नु होला भन्न चाहन्छु। र आजको भिडियोमा विशेष चर्चा रहनेछ विश्वकप क्रिकेट लिग दुई, नेपाल अमेरिका र स्कटल्यान्ड सम्मिलित श्रृङ्खला सुरु भइसकेको छ। पहिलो खेलमा नै शानदार जित हासिल गर्न सकेको छ स्कटल्यान्डले, र युएसएलाई युएसएकै घरमा धुलो चटाएको छ दर्शक महानुभाव। र 10 विकेटको फराकिलो जित निकाल्न सफल भएको छ। यो जितले चाहिँ नेपाललाई पनि तर्साएको छ स्कटल्यान्डले, र युएसएको भने हालत त्यस्तै छ। टी20 आई सिरिजमा नेपालले जसरी पराजित गरेको थियो त्योभन्दा नराम्रो तरिकाले स्कटल्यान्डले युएसएलाई पराजित गरेको छ। यसको बारेमा पनि अपडेट रहनेछ के युएसएको टिम राम्रो छ अथवा स्कटल्यान्डको टिमसँग नेपाल क्रिकेट टिम कसरी सजगताका साथ खेल्ने भन्ने विषयमा चर्चा रहनेछ। नेपालको प्लेइङ एघारमा नै केही चर्चा गर्नेछौँ भने अर्को एउटा अपडेट रहेको छ, भारतलाई हराउँदै अफगानिस्तान सनसनीपूर्ण तरिकाले फाइनलमा पुग्न सफल भएको छ। भारत भने बाहिरिएको छ, र अफगानिस्तानले पछिल्लो समयमा भारतको घमण्ड तोडिदिएको छ र इमर्जिङ एसिया कपबाट आउट गराइदिएको छ, र भारतलाई हराउँदै अफगानिस्तान भने फाइनलमा पुग्न सफल भएको छ। यसले चाहिँ विश्वभरि चर्चा पनि रहिरहेको छ। अफगानिस्तान जस्तो देशले भारतलाई हरायो, भारतको कुनै पनि टिमलाई कुनै पनि टिमले हराउन सक्दैन भन्ने जस्ता घमण्डहरू भारतीय टिममा र बिसिसिआईमा पनि रहेको थियो, त्यो घमण्ड अहिले अफगानिस्तानका युवा खेलाडीहरूले तोडिदिएका छन् दर्शकवृन्द। यसबारेमा पनि भिडियोमा अपडेट रहनेछ। आउनु सबैभन्दा पहिला सुरुवात गरिहालौँ आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत नेपाल अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय एकदिवसीय श्रृङ्खला हिजोदेखि सुरु भएको छ। उद्घाटन खेलमा राति 9:15 बजेबाट डलासमा घरेलु टोली अमेरिका र स्कटल्यान्ड बीच खेल भएको थियो, र त्यो खेलमा स्कटल्यान्ड विजयी भएको छ। युएसएले ब्याटिङ गर्दै 144 रन मात्रै बनाउन सकेको थियो भने 145 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 24.5 ओभरमा कुनै पनि विकेट नगुमाइकन 145 रन बनाउँदै 10 विकेटको शानदार जित हासिल गर्न सफल भएको थियो। चारले तियरले 70 बलमा 43 रन बनाए स्कटल्यान्डका, त्यस्तै गरी एन्ड्रु उमेदले 79 बलमा 98 रन बनाउँदै नट आउट रहे र आफ्नो टिमलाई जित दिलाउन पनि सफल भएका थिए। स्कटल्यान्डका बलरहरूले युएसएका ब्याटरहरूलाई ब्याटिङ गर्न नै दिएनन्, सेट हुन नै दिएनन्, एकदमै राम्रो प्रदर्शन गर्न सफल भए। ब्राडली कुरीले 10 ओभरमा 32 रन खर्चेर 4 विकेट लिएका थिए भने ब्रेन्डन म्याकलेनले 20 रन खर्चेर 3 विकेट लिएका थिए, त्यस्तै गरी ब्राड विलले 8 ओभरमा 15 रन खर्चेर 2 विकेट लिएका थिए, त्यस्तै गरी मार्क वाटले 5.4 ओभरमा 21 रन खर्चेर 1 विकेट लिँदै युएसएको पारीलाई समाप्त गरिदिएका थिए। स्कटल्यान्डका बलरहरू शानदार देखिरहेका छन् र त्यसकारणले गर्दा नेपालले पनि यहाँबाट यो म्याच हेरेको हुनुपर्छ भने स्कटल्यान्डको बलरहरू विरुद्ध कसरी खेल्ने भन्ने रणनीति अपनाइसकेको हुनुपर्छ, र त्यो खालको रणनीति नेपाली क्रिकेट टिमले चाहिँ लिन सक्नुपर्छ। र युएसएको जस्तो हालत नेपालको पनि नहोला भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। नेपालको ब्याटिङ लाइन सधैँ कोल्याप्स गर्ने गर्छ, त्यस कारणले गर्दाखेरि पनि नेपालले यो खालको प्रदर्शन देखाउनु पर्ने हुन्छ र यिनीहरू विरुद्ध सतर्कताका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ। स्कटल्यान्डका बलरहरू निकै नै घातक देखिएका छन्, त्यसै गरी युएसएका पनि बलर राम्रो रहेका छन्। जसरी स्कटल्यान्डले खेलेको थियो कुनै पनि विकेट नगुमाइकन 145 रन बनाएर 10 विकेटले जित हासिल गर्न सफल भयो, त्यस्तै खालको ब्याटिङ नेपालले पनि गर्नुपर्छ, समर्थकहरूले यही चाहिरहेका छन्। अब नेपालले भोलि आइतबार अमेरिकासँग खेल्दै लिग दुई श्रृङ्खलाको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेलमा आउँदो मङ्गलबार स्कटल्यान्डसँग खेल्नेछ भने तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग, र श्रृङ्खलाको अन्तिम खेलमा स्कटल्यान्डसँग कार्तिक 19 गते खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग दुईमा नेपाल 8 खेलमा 3 अङ्क सहित तालिकाको 7 स्थानमा रहेको छ भने यस्तै अमेरिका 9 खेलमा 12 अङ्क सहित दोस्रो, र स्कटल्यान्ड 8 खेलमा 11 अङ्क सहित 5 स्थानमा अहिले उक्लिएको छ। लिग दुईको शीर्ष स्थानमा रहेको क्यानाडाको भने 12 खेलमा 16 अङ्क रहेको छ। अब यो पोइन्ट्स टेबलमा पनि आफू माथि जानको लागि यो सिरिजमा चाहिँ नेपाल क्रिकेट टिमले 4 मा 4 जित्नुपर्छ, अथवा 4 मा 4 जित्न नसके पनि कम्तीमा पनि 3 खेलहरू ओडिआई खेलहरूमा जित्नुपर्छ भनेर नेपाली समर्थकहरूले चाहिरहेका छन्। र नेपाली टिमको रणनीति पनि त्यही हुनेछ, 4 मा 4 जित्ने, र त्यो लक्ष्यको साथ मैदान उत्रनेछ। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै युएसए विरुद्ध प्रदर्शन गर्दै त्यो आफ्नो लयलाई कायम राख्नेछ, र स्कटल्यान्ड विरुद्ध पनि जित निकाल्न सक्नेछ। धेरै धेरै शुभकामना तपाईँहरूले दिनुहोला। र अर्को एउटा खबर के छ भन्दाखेरि, नेपाली क्रिकेट टिमको त हामी चर्चा गरेका नै छौँ, र पछिल्लो समयमा विश्वभरि चर्चा भएको टिम रहेको छ अफगानिस्तान। अफगानिस्तान र नेपाल उस्तै खाले टिम रहेका थिए, र अहिले अफगानिस्तान कहाँ पुग्यो, कहाँ अगाडि बढ्यो भन्ने कुरा रहन्छ। र ओमानमा जारी एसिसी एमएन्स इमर्जिङ कप टी20 क्रिकेट प्रतियोगितामा अफगानिस्तानले भारतको ए टिमलाई पराजित गरेको छ, र अहिले सनसनी मचाइरहेको छ, र विश्वभरि उनीहरूको चर्चा पनि भइरहेको छ। ओमानको मस्कटमा भएको इमर्जिङ एसिया कपको दोस्रो सेमी फाइनल खेलमा अफगानिस्तान एले भारत एसँग 20 रनले जित हासिल गर्न सफल भएको हो। अफगानिस्तान एले दिएको 207 रनको लक्ष्य पछ्याएको भारत एले निर्धारित 20 ओभरमा 186 रन मात्रै बनाउन सकेको थियो। भारत एका लागि रमनदीप सिंहले 34 बलमा सर्वाधिक 64 रन, आयुष बदौनीले 24 बलमा 31, निशान्त सिन्धुले 13 बलमा 23, तथा प्रभु सिमरन सिंहले 13 बलमा 19 रन जोडेका थिए। अफगानिस्तानका लागि भने अल्लाह गजम्फर र अब्दुल रहमानले समान 2-2 तथा सरफुद्दिन
अशरफले एक विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तान एले 20 ओभरमा 4 विकेट गुमाएर 206 रनको योगफल तयार गरेको थियो। अफगानिस्तानका लागि ओपनर सिदिक उल्लाह अतलले 52 बलमा 7 चौका र 4 छक्काको सहयोगमा 83 रन बनाएका थिए। अर्का ओपनर जुबादी अकबरी र अतलले पहिलो विकेटका लागि 137 रनको साझेदारी गरेका थिए भने अकबरीले 41 बलमा 5 चौका र 6 छक्काको सहयोगमा 64 रन बनाएका थिए। करिम जन्नतले 20 बलमा 41 रन जोडे भने भारतका लागि रसिक सलामले 3 विकेट लिएका थिए। जितसँगै अफगानिस्तानले एसिसी इमर्जिङ कपको फाइनलमा स्थान बनाएको छ भने पहिलो सेमी फाइनलमा जित हात पार्दै श्रीलङ्का एले फाइनलमा स्थान बनाएको छ। श्रीलङ्का एले पनि पाकिस्तान एलाई पराजित गरेको थियो भने फाइनल खेल आगामी आइतबार हुनेछ। भारत बाहिरिएसँगै यति बेला भारतीय टिमको पनि ट्रोल हुन थालेको छ र बिसिसिआईलाई पनि विभिन्न समर्थकहरूले यति बेला विश्वभरिबाट ट्रोल गरिरहेका छन् कि भारतको घमण्ड टुटेको छ भन्ने जस्ता टिका टिप्पणीहरू पनि गरेका छन्। भारतले क्रिकेटमा कुनै पनि टिमलाई जित हासिल गर्न दिँदैन थियो तर अहिले अफगानिस्तान जस्तो सानो देशले पनि भारतलाई टक्कर गरेको छ र भारतलाई पराजित गर्दै आफू फाइनलमा पुग्न सफल भएको छ। भारत सेमी फाइनलबाट नै बाहिरिन बाध्य बनेको छ। त्यसकारणले गर्दाखेरि पनि भारतीय टिमको ट्रोल बनेको छ। दर्शक महानुभावहरु, अफगानिस्तानको टिमलाई पनि कङ्ग्रेचुलेसन भन्नुहोला। भारतको घमण्ड तोडिदिएको छ र उत्कृष्ट प्रदर्शन गर्दै जित पनि हासिल गरेको छ इमर्जिङ एसिया कपमा। यसको लागि शुभकामना दिन नबिर्सिनु होला। र दर्शकवृन्द, नेपालको प्लेइङ एघारको बारेमा पनि हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला जितको लागि। र नेपाल प्रिमियर लिगको लागि 32 छनौट गर्न 256 जना विदेशी खेलाडीहरू सूचीमा आएका छन्, यसको बारेमा पनि चर्चा गर्नेछौँ। र त्यस्तै गरी अफगानिस्तानका प्लेयरहरू एनपिएल खेल्न इच्छुक रहेका छन् र उनीहरूले नाम पठाएका छन्। कुन कुन खेलाडीहरू एनपिएल खेल्न आउँदैछन् त अफगानिस्तानका एनपिएलका फ्रेन्चाइज टोलीहरू पनि इन्ट्रेस्टेड रहेको भन्ने कुरा छ। यसबारेमा पनि अपडेट रहनेछ भने पाकिस्तानका खेलाडीहरू पनि एनपिएल खेल्नको लागि आउँदैछन्। यसबारेमा पनि अर्को भिडियोमा मैले अपडेट लिएर आउने नै छु। त्यसको लागि भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिले छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।